नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज म विशेष गरेर यही पुसको 7 र 8 गते काठमाडौँमा सम्पन्न नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेस्कुनको 32औं साधारण सभा सम्पन्न भइसकेको छ र त्यो साधारण सभाबाट विगत 2 दशक भन्दा बढी लामो समय सहकारीका क्षेत्रमा काम गरिसक्नु भएर अहिले नेस्कुनको महासचिवमा निर्वाचित घनश्याम अधिकारीसँग कुराकानी गर्नेछु। र आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। घनश्यामजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, ठिकै छ। सर्वप्रथम त यहाँलाई नेस्कुको महासचिव हुनुभएकोमा यहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। धन्यवाद सर, धन्यवाद। अब विशेष गरेर तपाईँ नेस्कुको 32औं साधारण सभाबाट महासचिव जस्तो पदमा निर्वाचित हुनुभएको छ। तपाईँले के त्यस्तो सहकारीको क्षेत्रमा अथवा नेस्कुलाई के गर्नुभयो तपाईँ निर्वाचित हुनुभयो? पहिलो कुरा, यो अब एउटा नियमित प्रक्रिया नै हो, किनभने हरेक 4 वर्षमा संस्थाहरूको आफ्नो आन्तरिक जीवनमा, संस्थाहरूको आफ्नो सञ्चालन पद्धतिमा केही परिवर्तनहरू अवश्य खोजेको हुन्छ, चाहेको हुन्छ। र अब म नै किन पुगे त भन्ने सन्दर्भमा अब देशभरिका प्रतिनिधि साथीहरू साधारण सभामा सहभागी बन्नुभयो। हाम्रा बीचमा प्रतिस्पर्धाहरू भए। प्रतिस्पर्धाहरूभित्र मैले मेरा उठाएका मुद्दाहरू, मैले खास गरिकन बचत तथा ऋणको अहिलेको सन्दर्भमा देखिएका समस्याहरू, त्यसको समाधानका उपायहरूको बारेमा मैले जुन खालको मार्गचित्र, करिब देशभरका 35 लाख सदस्यहरूको जीवन सुरक्षाको निम्ति मैले जुन मार्गचित्र सदस्यहरूको बीचमा, प्रतिनिधिहरूको बीचमा राखेको थिएँ, त्यसलाई पक्कै पनि प्रतिनिधि साथीहरूले सम्बोधन गर्नुभयो भन्ने मैले ठान्छु। यद्यपि यो प्रतिस्पर्धात्मक थियो, प्रतिस्पर्धाको माध्यमबाट नै हामी जिम्मेवारीमा पुग्यौँ। अहिले असाध्यै धेरै चुनौतीहरू हाम्रो बीचमा छन्। ती चुनौतीहरू सामना गर्ने सामर्थ्य र यो अभियानलाई व्यवस्थित, सुशासनयुक्त र नयाँ सिराबाट अगाडि बढाउन यसले सक्छ भन्ने विश्वास पक्कै पनि सदस्यज्यूहरूलाई भयो भन्ने म ठान्छु। अब तपाईँले भनिरहँदा अहिले सहकारीको क्षेत्रमा थुप्रै चुनौतीहरू छन् हैन, थुप्रै समस्या छन्। सहकारीभित्र सुशासन अहिले हटिसकेको छ। यसलाई कायम गर्नका लागि अब नेस्कुले अथवा यहाँले चाहिँ के कार्यक्रमहरू अगाडि बढाउने सोचमा हुनुहुन्छ? होइन, यसमा चाहिँ जस्तो जति बेला नेपालको पछिल्लो संविधान बन्यो 2072 सालमा, संविधानले पहिलोपल्ट मात्रै नेपालको सहकारी अभियानलाई चिनेको छ। धेरै प्रयासहरू विगतमा पनि भए। नेपालको सहकारी यात्रा करिब 65-70 वर्षको त भइसक्यो। तर संवैधानिक रूपमा नै संविधानले चिनेर प्रष्ट व्यवस्था गरेको भनेको यो पहिलोचोटि नै हो। 2072 सालमा मात्रै यसको राज्यका निर्देशक सिद्धान्तभित्र यो कुरालाई सम्बोधन गर्न सक्यो। यसपछि बनेको ऐनले केही अभ्यासहरू गर्यो। संविधानले एकापट्टि राज्यलाई पुनर्संरचनायुक्त बनायो, अब विकेन्द्रीकरण गर्यो भनेको चाहिँ विभिन्न खालका संरचनाहरू हाम्रा बीचमा बने। केन्द्रीय अथवा सङ्घीय तह, यो सङ्घीयताको विषयले प्रादेशिक तह र स्थानीय तह गरेर विभाजन गर्यो। कति बेलासम्म सहकारी एउटै मोडालिटीबाट, एउटै पाइपलाइनबाट, एउटै मोनिटरिङबाट सञ्चालन भइरहेको थियो। हामी राज्यलाई त्यो मोनिटरिङ गर्ने प्रणालीलाई कसरी वैज्ञानिक बनाउने भनेर छलफल गरिरहेका थियौँ। खास गरिकन सहकारी विभागले देशभरिका संस्थाहरू हेर्ने गर्थ्यो। त्यसले आफ्ना प्रतिनिधि कार्यालयहरू, डिभिजन सहकारी कार्यालय भनेर तल तल जिल्लाहरूमा व्यवस्थापन गरेकै थियो। त्यसलाई कसरी बढी प्रभावकारी बनाउने भन्ने विषयमा हामी चर्चा गरिरहेका थियौँ। तर सङ्घीयताले हामीलाई अर्को फरक ठाउँमा पुर्यायो। अब यो बाध्यता पनि हो, यो वर्तमान परिस्थितिमा हामीले सामना गर्नुपर्ने एउटा अवस्था पनि हो। अब जब सङ्घीयतामा सहकारी मोडल पनि प्रवेश गर्यो, स्वाभाविक हो हाम्रा बीचमा केही सङ्क्रमणकाल थिए, किनभने यसका तथ्यगत आधारहरू, यसका खातापाताहरू, यसका डकुमेन्टहरू, राज्यले त्यसलाई डिस्ट्रिब्युसन गर्न, बाँडफाँड गर्ने धेरै समय लाग्यो। त्यो मौकामा सहकारी संस्थाहरू स्खलित भए। यो फेरि सदस्यहरूको माध्यमबाट, सञ्चालकहरूको माध्यमबाट मात्रै स्खलित भयो होइन,
राज्यका ती निकायहरूमा आवश्यक प्रणाली स्थापित हुनै सकेन। त्यहाँ कतिपय त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने, दर्ता गर्ने, खारिजी गर्ने योग्य दक्ष प्राविधिक कर्मचारीहरू व्यवस्थापन गर्न ठुलो हामीलाई सकस पर्यो, राज्यलाई सकस पर्यो एकापट्टि, र त्यही मौकामा संस्थाहरूमा पनि केही तलमाथिहरू पर्यो। बल्ल तल्ल हामी त्यसलाई आन्तरिक सुशासनको माध्यमबाट, सदस्य शिक्षाको माध्यमबाट, प्रविधिको माध्यमबाट व्यवस्थित गर्दै थियौँ। हाम्रा बिचमा अर्को ठुलो प्रलय हामीले सामना गऱ्यौँ। करिब करिब चाहिँ कोभिडको माध्यमबाट मान्छेका बिचमा, हाम्रा आय श्रृङ्खलाहरूमा, हाम्रा खर्चका कतिपय प्रवृत्तिहरूमा असाधारण परिवर्तन भयो। त्यसकारण अब यो अहिले एक ठाउँ मात्रै दोष दिएर हामी उम्कने अवस्थामा छैन। म अहिले महासचिव निर्वाचित भएको छु। आम प्रतिनिधिज्यूहरूले करिब 35,51,000 सदस्यहरूबाट चुनिएर आउनुभएका प्रतिनिधि साथीहरूले मलाई विजय गराउनु भएको छ महासचिवको सन्दर्भमा। यद्यपि म नयाँ मान्छे होइन, मेरा मुद्दाहरू हिजो पनि म त्यसभित्र सञ्चालक सदस्य थिएँ। मैले त्यसका बारेमा राज्यसँग गर्नुपर्ने लबिङ एडभोकेसीको पार्टमा पनि भूमिका निर्वाह गरिरहेको थिएँ। आम सदस्यहरूलाई जागरण र रूपान्तरणमा पनि आफ्नो भूमिका निर्वाह गरिरहेको थिएँ। त्यसकारण मलाई लाग्छ त्यो अभिलाषा पक्कै पनि अहिलेको यो कठोर परिस्थितिमा सामना गर्न सकिन्छ। केन्द्रीय सङ्घको एउटा महासचिवको मुख्य पदको एउटा कार्यकारी जिम्मेवारी मा बसेर पक्कै पनि समाधान गर्छ भन्ने आम सदस्यहरूलाई लागेको हुनसक्छ र मलाई निर्वाचित गरेको हुनुपर्छ भन्ने म ठान्छु। अब अहिले देश एकातिर यो आर्थिक मन्दीका कारण थिलथिलो अवस्थामा तपाईँ महासचिवमा पुग्नु भएको छ अथवा नयाँ नेतृत्व, नेप्सिमको नयाँ नेतृत्व चयन भएको छ। यसले चाहिँ अब यो देशको आर्थिक मन्दी अथवा यो आर्थिक अवस्थालाई सुधार गर्न चाहिँ के गर्नु पर्ला अथवा कस्ता योजनाहरू ल्याउनु भएको छ? एकदमै सही जिज्ञासा यहाँले राख्नु भएको छ। अहिलेको यो परिस्थिति तत्काल आइलागेको परिस्थिति होइन, यो हाम्रो पूर्वानुमान थियो। हामीले धेरै पहिला नै यो परिस्थितिको बारेमा सदस्यहरूलाई जागरुक गराएका छौँ। जुन हाम्रो स्कुलिङभित्र, हाम्रो मापदण्डभित्र, हाम्रो आबद्धताभित्र जोडिनुभएका सदस्य संस्थाका साथीहरूलाई यो विषय थाहा छ। किनभने जति बेला कोभिड लाग्दै थियो हामीले त्यो बेला केही मार्गदर्शनहरू जारी गर्यौँ, किनभने राज्यसँग पनि यसको कुनै समाधान थिएन, कुनै बैंक वित्तीय संस्थासँग पनि यसको समाधान थिएन। तर हामीले एउटा नयाँ सृजना गर्यौँ र त्यो बेला नै भन्यौँ यसले तीनवटा महत्त्वपूर्ण असरहरू, प्रभावहरू हाम्रो बिचमा छोड्छ। एउटा मान्छेको जिन्दगीको बारेमा, मान्छेको बिचमा टच हुने बारेमा अथवा मान्छेको रोजीरोटीको बारेमा समस्या आइलाग्न सक्छ, त्यसको समाधानका विषयहरू यी हुन् भनेर हामीले त्यति बेलै मार्गदर्शन जारी गर्यौँ। दोस्रो, अब सदस्यहरूको बिचमा मात्रै होइन, त्यसले संस्थामा, त्यसका मिटिङ बैठकमा, त्यसको साधारण सभाहरूमा पनि अब समस्याहरू आइलाग्न सक्छ, त्यसको समाधानको विषय यी हुन् भन्यौँ। र तेस्रो कुरा हामीले के भन्यौँ भने त्यतिखेर यो दुईटा प्रक्रिया पार भइसकेपछि हामी एउटा काली लाग्दो आर्थिक अवस्थामा पुग्न सक्छौँ अथवा एउटा आर्थिक सङ्कटको, आर्थिक मन्दीको सामना गर्नुपर्ने हुनसक्छ। त्यसको निम्ति पनि तयारी अवस्थामा बस्ने र त्यसको समाधानका निम्ति पनि उपायहरू यी हुन् भनेर हामीले त्यति बेलै आम सदस्यज्यूहरूमा हामीले पब्लिस गरेका छौँ। हामीसँग आबद्ध भएका सदस्यहरूलाई थाहा छ। यसका निम्ति तीनवटा कुरा। पहिलो कुरामा व्यवसाय निरन्तरतालाई कसरी लाने भनेर हामीले योजना अगाडि सार्यौँ। मैले अघि पनि भने कति संवेदनशील कुरा छ, कति मार्मिक कुरा छ। जुन बेला राष्ट्र ब्याङ्कसँग त्यो विषय थिएन, ब्याङ्क वित्तीय संस्थाहरूमा त्यो विषय थिएन, हामीले एउटा नयाँ इनोभेसन गऱ्यौँ र त्यो बेला सदस्यहरूलाई निर्देश गऱ्यौँ र बिजनेस निरन्तरता योजनालाई अगाडि सार्यौँ। धेरै पछि अरू ब्याङ्क वित्तीय संस्थाहरूले यसको अनुसरण गरेको तथ्य हामीले बुझ्न सकिन्छ। र दोस्रो कुरा, कतिपय प्रविधिमा समस्याहरू थिए। हामीले जुमका माध्यमबाट मिटिङ बैठकहरू गर्ने ताकि अहिलेको विचलन पूर्वानुमान विचलन थियो। अहिलेको सङ्कट त्यो बेला हामीले पूर्वानुमानित सङ्कट थियो र त्यसको समाधानका लागि कुनै कसुर हाम्रो तर्फबाट बाँकी राखेको छैन। हामीले जुम प्रविधि अथवा टेक्नोलोजीबाट मिटिङ बैठकहरूलाई संस्थागत गर्ने, साधारण सभा नै त्यसरी गर्ने पनि निर्देश गरेकै हौँ, जसका कारणले संस्था अप्ठ्यारोमा नपरुन् भन्ने हो। र तेस्रो कुरा, आर्थिक मन्दी त्यो कारणले हाम्रो बिचमा हामीले भन्यौँ र त्यसको समाधानका लागि आम सदस्यज्यूहरूलाई त्यही बेला भनेका छौँ। र अहिले यसमा धेरै आत्तिनुपर्ने कुरा म देख्दिनँ, किनभने वित्तीय सङ्कट आइलाग्यो अथवा अप्ठ्यारो आइलाग्यो त्यसकारण सहकारी संस्थाहरू अप्ठ्यारोमा परे भन्न पनि पाइँदैन। यसको सिद्धान्तता, यसका मूल्य मान्यताहरू, यसका कतिपय चाहिँ बचत ऋणका संस्कार संस्कृतिहरू चाहिँ अविचलित अनवरत
अगाडि बढ्ने र यो लिने दिने आउने र जाने निरन्तर चलिरहने प्रक्रिया हो। कहीँ अप्ठ्यारो अवरुद्ध हुने बित्तिकै संस्थाको मर्ममा, संस्थाको आन्तरिक जीवनमा असर पर्छ नै। हामी यसको समाधानको रूपरेखा अवश्य बनाउँछौँ। अब यो सहकारीलाई पहिलेकै लयमा फर्काउन चाहिँ कति समय लाग्न सक्छ? यसमा मोटामोटी हामीले केही योजना पनि बनाएका छौँ, केही रणनीतिक दिशा पनि निर्देश गरेका छौँ। यो नफर्किने भन्ने विषय नै होइन, वर्तमानमा आय श्रृङ्खलासँग जोडिएको विषय हो, मान्छेको जिन्दगीसँग गाँसिएको विषय यो। किनभने यसमा चाहिँ वित्तीय बजार असन्तुलित छ, मान्छेको आय श्रृङ्खला मरेको छ, खर्चको स्रोतहरू बढेको छ। त्यसकारण हामी के चाहन्छौँ त भन्दाखेरि त्यो चिजमा हाम्रो पक्ष मात्रै होइन, सरर सबै पक्ष बग्नु पर्यो। वित्तीय अवस्था बग्नु पर्यो, बजार सन्तुलित हुनु पर्यो, आर्थिक परिस्थितिहरू चलायमान हुनु पर्यो। र हामीले त मान्छेको जिन्दगीमा नियमित बचतको प्रक्रियाको अभ्यास गरेकै छौँ। मान्छे बाँचुन्जेल सुरुवात कालदेखि सहकारी संस्थाहरूले आफ्नो नियमित बचतको प्रक्रियाबाट आफ्नो जीवन समृद्धिको यात्रा तयार गर्नुपर्छ। त्यसकारण अहिले बाहिर लगानी भएको पैसा नफर्केर समस्या भएको छ। एकातिर बचतकर्ताहरूलाई किन बचत फिर्ता गर्न सक्नु भएन मात्रै भनेर पनि बस्ने अवस्था छैन। ऋणीहरूबाट हामीले कर्जा कसरी त्यसलाई चाहिँ फर्काउन सकिन्छ भन्ने विषय पनि हो एकापट्टि। अर्को हामीले देख्नै नसकेको, धेरै साथीहरूले बुझ्नै नसकेको विषय के हो भने ऋणीहरूले कर्जा बुझाउन जान्छु भन्दा पनि कतिपय संस्थाहरू तलबितल भएर नभेटिएको स्थिति पनि हाम्रो बिचमा छ। किनभने हामीले तीव्र शहरी क्षेत्रहरूमा हामी हेर्छौँ। त्यसकारण पीडा बुझाउन चाहनेहरूको पनि पीडा छ, बुझिदिनेहरूको पनि पीडा छ, सञ्चालन गर्ने समितिका सञ्चालकहरूको पनि पीडा छ, कतिपय चाहिँ आम सदस्यहरूको बचत फिर्ता प्राप्त नगरेर पनि पीडा छ। त्यसकारण यो एकैचोटि हामीले एउटै मोडालिटीबाट परिवर्तन गर्न सकिने विषय होइन। राज्यका कतिपय नीतिगत व्यवस्थाहरूमा राज्यको पुनर्संरचनापछि भएको वित्तीय संरचनामा पनि हामीले केही हेरफेर गर्नुपर्छ। कतिपय चाहिँ मौद्रिक नीतिहरू जारी गर्दा, उत्पादनसँग जोडिएका तथ्य तथ्याङ्कहरू सार्वजनिक गर्दा अथवा त्यसका योजनाहरू अगाडि सार्दा नै वित्तीय बजारलाई सन्तुलित हुने खालको हुन सक्यो भने मलाई लाग्छ हाम्रो तर्फबाट आम सदस्यहरूलाई जागरण गर्छौँ, सशक्तिकरण गर्छौँ, उनीहरूलाई सुसूचित गर्छौँ र बचत तथा ऋणको माध्यमबाट सहकारी संस्थाहरूलाई हामी लिकमा ल्याइहाल्छौँ। हाम्रो बसभन्दा बाहिर अहिले पनि छैन। अब यो सँगसँगै यहाँले भन्नुभयो अहिले कतिपय बचतकर्ता के अरे ऋणीहरूले ऋण तिरिरहेका छैनन्, जसका कारण बचत फिर्ता गर्न सकिएन, कतिपय सहकारीहरूले सकेका छैनन् भनिरहँदाखेरि कतिपय सञ्चालकहरूले नै लिएको कर्जा अहिलेसम्म आफूले नतिरेर उहाँहरू नै गायब हुने अवस्था छ। अब यसलाई चाहिँ आगामी दिनमा नेप्सुन लड कस्ता योजनाहरू लिएर कसरी यसलाई कारबाहीको प्रक्रियामा जाला? यसमा मैले अघि पनि अलिअलि त चर्चा गरेँ। खास गरिकन कर्जा असुलीको सन्दर्भमा जसरी बैंक वित्तीय अथवा बैंकहरूको एउटा स्ट्यान्डर्ड हाम्रो बिचमा बन्यो, सहकारी क्षेत्रमा त्यो स्ट्यान्डर्ड बन्न सकेको छैन। आन्तरिक स्वनियम प्रणालीबाटै हुर्किएको संरचना हो यो। सदस्यहरूकै विश्वास भरोसामा बाँचेको सहकारी हो। माटो धुलो मैदानबाटै बचत तथा ऋणको माध्यमबाट जीवन रूपान्तरणसँग गाँसिएको विषय हो। तिनै शेयर सदस्यहरूको बिचमा नै लगानी भएको हो। शेयर सदस्य भनेका मालिकहरूको बिचमा नै कारोबार गरेको। त्यसकारण अपनत्व फिल हुन सक्यो भने मलाई लाग्छ यो धेरै लामो समय धेरै बाहिरबाट प्रेसर गर्ने, के गर्ने, कारबाही गर्ने आदितिर जानुपर्ने अवस्था छैन, पहिलो कुरा। दोस्रो कुरा, त्यति गर्दा पनि कतिपय थेत्तर हुने, राज्यको लुज पुलहरू खोजेर भनेको राज्य कमजोर भयो, अनुगमन भएन, कारबाही भएन, पुलिसले पक्रेन अथवा सरकारी मुद्दाहरू चलाउन सकिएन भन्ने नामबाट जब लुज पुल टेकेर सदस्यहरूले थेत्तरो गर्ने अवस्था छ भने त्यसलाई कतिपय कानुनी पाटोहरूमा पुगेर पनि समाधान गर्नु खोज्नुपर्छ। यसको लागि हाम्रो बिचमा वर्तमान सहकारी ऐनले कर्जा सुरक्षा कोषको व्यवस्था गरेको छ। के अरे चाहिँ सदस्यहरूलाई चाहिँ ऋण असुली प्रक्रियामा चाहिँ तागेता गर्न सकिने हाम्रो बिचमा छ। अब यो पछिल्लो समय कतिपय सहकारीका सदस्यहरू चाहिँ अब यो अहिलेको समस्याका कारण निकै समस्यामा परेका छन्। उहाँको एउटा आर्थिक उपार्जन गर्ने पाटो पनि हराइसकेको छ। अब सदस्यहरूलाई त्यो पाटोमा फर्काउनका लागि र एउटा आर्थिक उपार्जनको बाटो देखाउनका लागि चाहिँ अब सहकारीहरूले कस्ता कार्यक्रम ल्याउनु पर्ला? मैले अघि पनि भने जति बेला हामीले 3वटा मार्गदर्शन जारी गरिरहँदा तेस्रो नम्बरमा भनेका थियौँ आर्थिक मन्दीको सामना कसरी गर्ने भन्ने सन्दर्भमा सदस्यहरूलाई
उत्पादनमा जोड्न जरुरी छ। सदस्यहरूको सहकारी संस्थाको वर्गीकरण गरेको छ। अहिले बास्केटमा एउटै माध्यम मात्रै बुझ्नु हुँदैन। कृषि सहकारी, अब बहुद्देश्य सहकारी, बचत ऋण सहकारी एउटै बास्केटमा हामीले बुझ्न सकिँदैन। यसका वर्गीकरणमा करिब 5 वटा जति विभक्त विभाजन गरेको छ। र अहिले अब सदस्यहरूले आफ्ना इन्डिकेटरहरू, आफ्ना वित्तीय सूचाङ्कहरू व्यवस्थित गर्ने, साधारण सभाबाट प्रमाणित गर्ने र चाहिँ कतिपय यसका आदर्शहरू पनि छन्। बाहिरबाट कानुन ऐनको कुरा मात्रै होइन कि आफ्ना नैतिक पक्षहरू पनि छन् सहकारी संस्थाभित्र। वित्तीय सुशासन यो भेग विषय हो, वित्तीय अनुशासन भेग विषय हो। यसलाई कानुनले निर्देशित गरेर मात्रै होइन, हाम्रो आचरण शैली, हाम्रो चाहिँ नैतिक पक्ष, सैद्धान्तिक पक्ष, प्राविधिक पक्षहरूका माध्यमबाट पनि यसलाई हामीले वित्तीय सुशासन कायम गर्न सकिन्छ। त्यसकारण कहिलेकाहीँ राज्यको निर्देशन भएन भनेर मात्रै होइन, हामीले आफ्नै टेरिटोरीभित्र, आफ्नै सञ्चालकभित्र, आफ्नै सदस्य परिवारभित्र पनि नैतिक आदर्श, कतिपय सामाजिक चरित्रहरू अथवा हाम्रा कतिपय चाहिँ सहकारीसँग जोडिएका यसका मार्गदर्शनहरू, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणसँग गाँसिएको मुद्दाहरूसँग हामीले खेल्न सक्यौँ, बुझ्न सक्यौँ भने मलाई लाग्छ वित्तीय सुशासन धेरै टाढाको विषय होइन। अब त्यो सहकारी होस् अथवा राज्यतर्फका निकाय होस्, सदस्यहरूलाई उत्पादनमा जोड दिने, तर उत्पादन गरिएको वस्तुको पछि बिक्री वितरण नहुँदा चाहिँ सदस्यहरू त्यो व्यवसायबाट पलायन हुने अवस्थामा छन्। अब यसलाई सहकारीको माध्यमबाट त्यो बजार व्यवस्थापनमा चाहिँ कसरी जानु पर्ला आगामी दिनमा? यसमा हामीले हेर्यौँ, नेपाल वास्तवमा मैले अघि भने 65-70 वर्षको सहकारी यात्राभित्र अहिले सहकारी वास्तवमा के त काम लाग्ने नै होइन। सहकारी संस्थाहरू अब साँच्चै बिग्रेकै मात्रै हुन् त, सहकारी संस्थाले साँच्चै गलतै मात्रै गरेका हुन् त भन्ने प्रश्न अलिकति ह्युमर बनाइएको छ। धेरै ठुलो परिवर्तन सहकारी क्षेत्रले गरेको छ सामाजिक जनजीवनमा, सांस्कृतिक रूपान्तरणमा। तर यसका कतिपय प्रभावित फ्याक्टरहरू, सेक्टरहरू खोज्न सकिएन। राज्यले यो विषयमा ध्यान पुर्याउन सकेन। हाम्रो निर्माण भएको पुँजीलाई उत्पादनमा कसरी जोड्ने, बजारीकरणसँग कसरी जोड्ने, हिमाल पहाड र तराईको हाम्रो सम्बन्धमा लाई केवल जीवनशैली मात्रै सम्बन्ध होइन, हाम्रा बजारमुखी, उत्पादनमुखी व्यवसायीकरणसँग सम्बन्धित मुद्दाहरूमा पनि कसरी जोड्ने भन्ने विषयमा अब हाम्रो मात्रै चाहनाले त पुग्दैन। हामी बचत तथा ऋण सहकारी संस्थाहरूको ध्येय नै के हो भने सदस्यहरूलाई व्यावसायिक बनाउने, सदस्यहरूलाई रूपान्तरण गर्ने, सदस्यहरूलाई वित्तीय चाहिँ पहुँच पुर्याउने, त्यसका लागि उत्पादनमा जोड्ने भन्ने छँदैछ। र मलाई लाग्छ यो विषय चाहिँ पछिल्लो समयमा उत्पादनहरूले चाहिँ बजार नपाउने, बजारले उत्पादन गरेका चिजहरू नपाउने र बिचमा एउटा मिडिएटर मध्यस्थ गर्ने विभिन्न खालका संरचनाहरूले अलि ठुलो नाफा लिने र उत्पादन गर्नेले मूल्य नपाउने, उपभोक्ताले बढी मूल्यमा खरिद गर्नुपर्ने त्यस्ता समस्याहरू छन्, बजार नपाउने समस्याहरू छन्। यो सन्दर्भमा अब हामी चाहिँ वित्तीय सुरक्षा, वित्तीय व्यवस्थापन, वित्तीय सहकारी संस्थाहरूको सुशासन हेर्दै गरेको प्रक्रिया भएको हुनाले राज्यले केही चाहिँ विशिष्टीकृत सङ्घको अभ्यास गरेको छ, राज्यले केही उत्पादनमुखी बाटोहरूको सुरुवात गरेको छ। हामी संस्थागत रूपले त्यसमा सहभागी हुन सक्छौँ र राज्यले यसलाई रूपान्तरण गर्नको निम्ति एउटा चाहिँ उत्पादनसँग जोडिएको व्यवस्थित योजना बनाउनु पर्ने हामी देख्छौँ। अब त्यो सँगसँगै अर्को पाटो के जोडिएको छ भने जस्तो दिनभरि एउटा मजदुरले अथवा सदस्यहरूले पैसा आर्जन गर्ने, त्यो पैसा लगेर सहकारीले जम्मा गरिदिने र भोलि त्यो पैसा सहकारीले फिर्ता नगरेका कारण पनि अहिले देशमा यो समस्या आएको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई आरोप पनि लागेको छ। वास्तविकता चाहिँ के हो? होइन, यसमा ठिकै हो। अब पहिलो कुरा, धेरै ठुलो ब्याङ्किङ प्रणाली जस्तो सहकारी संस्थाहरूले नक्कल गरिराख्ने विषय पनि होइन। यो मासिक नियमित बचत र त्यसबाट बनेको दीर्घकालीन पुँजीबाट संस्थाहरूको दीर्घकालीन योजना बनाउनु पर्ने हुन्छ। अब धेरै संस्थाहरूमा अभ्यास चाहिँ के रह्यो भने दीर्घकालीन पुँजी भनेको अलिकति लङ टर्म बचत भन्दा पनि तत्कालको बजारमा आजै सङ्कलन गरिहाल्ने, आजै बचत प्राप्त गरिहाल्ने र त्यसलाई तुरुन्तै लगानी गरिहाल्ने यस्तो खालको अभ्यास चाहिँ प्रतिशतको हिसाबले अलिक बढी भयो। हाम्रो चाहना, हामीले बढाएको संस्कृति चाहिँ के हो त भन्दा डे 1 देखि, पहिलो दिनदेखि सदस्यहरूलाई
नियमित बचतको प्रक्रियामा हामीले अगाडि बढाउनुपर्छ। मैले अघि एउटा चर्चा गरेँ, जतिसुकै सङ्कट आए पनि सहकारी संस्थाहरूले बचत फिर्ता गर्न सकिएन र ऋण असुली हुन सकेन भनेर भन्नलाई निकै सकस पर्छ, किनभने यसका संस्कृतिहरू, यसको सैद्धान्तिक पक्षहरू चाहिँ त्यस्तो छैन। त्यसकारण मैले अघि चर्चा गरेँ, उत्पादनमा लगेर जोड्यो, व्यवसायमा लगेर पैसा लगानी गर्यो, तर त्यो व्यवसाय मर्यो, त्यो व्यवसायले आफ्नो मार्केट बजार पाउन सकेन र सदस्यहरू चाहिँ ऋण फिर्ता गर्न सकेका छैनन्। त्यसकारण हामीले शङ्का चाहिँ, छलफल चाहिँ बचत फिर्ता गर्न संस्थाहरूले सकेनन् भनेर मात्रै हुँदो रहेनछ। कर्जा असुलीको पाटो, कर्जालाई नियमितता दिने पाटो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले अघि चर्चा गरेँ, यो विषय वित्तीय बजार जब सन्तुलित हुन्छ, हाम्रा श्रृङ्खलाहरू, वित्तीय प्रभावहरू जब सन्तुलित हुन्छन्, यो स्वतः क्रियाशील हुन्छ। यसको निम्ति हामी सुसूचित गराउँछौँ, यसको निम्ति हामी तालिम, एजुकेसनको माध्यमबाट संस्थाहरूलाई जागृत गराउँछौँ र मलाई लाग्छ अबको यो विषयले एउटा गम्भीर छलफल पनि हाम्रो बिचमा भएको छ। नेपाल सरकारले अब सहकारी संस्थाहरूको समस्या के हुन् र त्यसको समाधान के हो भन्ने बारेमा एउटा महत्त्वपूर्ण आयोग बनाएर छलफल पनि गरेको छ। हामीले त्यो आयोगलाई पनि आफ्ना धारणाहरू दिएका छौँ र त्यो आयोगले राज्यलाई, सरकारलाई सुझाव पनि दिइसकेको छ र त्यसका आधारमा मलाई लाग्छ केही संरचनाहरूमा हेरफेर हुन सक्छ, मलाई लाग्छ केही नीतिगत व्यवस्थाहरू हुन सक्छ। मलाई लाग्छ राष्ट्र ब्याङ्कले जसरी ब्याङ्कहरूको अनुगमन गर्ने जिम्मा लिने प्रणालीको विकास भएको छ, सम्भवतः सहकारी संस्थाहरूमा पनि जतिसुकै स्वनियम आन्तरिक नियमन प्रणाली भने पनि यो खालको संरचनाको, यो खालको राष्ट्र ब्याङ्क जस्तो एउटा व्यवस्थित अनुगमन गर्ने प्रणालीको पनि विकास हुन सक्छ। त्यसो भयो भने मलाई लाग्छ सहकारी संस्थाबाट बचत फिर्ता दिने, कर्जा असुली गर्ने, त्यसलाई एउटा मूल स्ट्रिममा ल्याउने, पुरानो सन्दर्भमा सहकारी संस्थालाई फर्काउने कुरामा कुनै समस्या हुँदैन। यो वित्तीय सन्तुलन भन्ने कुरा छ, एकदम महत्त्वपूर्ण कुरा छ र यो वित्तीय सन्तुलन कायम राख्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ कसको होला? यसमा यस्तो छ, बचत प्राप्त गरिसकेपछि कति प्रतिशत हामीले त्यसको व्यावसायिक क्षेत्रमा लगानी गर्ने, व्यावसायिक क्षेत्रमा लगानी गर्दाखेरि पनि कृषिमा कति गर्ने, अब व्यापार व्यवसायमा कति गर्ने, घर निर्माण अथवा होम घराइसी अन्य व्यवहारमा कति लगानी गर्ने भन्ने कुराको पनि केही सीमाहरू हुन्छन्, जुन कुरा धेरै संस्थाहरूमा अहिले त्यसको प्रवाह गरेको देखिन्न, पहिलो कुरा। अब दोस्रो कुरा, बचतलाई कसरी प्रयोग गर्ने भन्ने विषय पनि हाम्रो बिचमा छ। त्यसलाई कति प्रतिशतसम्म अनुत्पादक क्षेत्रमा लगानी गर्ने, संस्थाले आफ्नो घर जग्गा, कार्यालय व्यवस्थापन अथवा सम्पत्ति खरिदमा कति गर्ने र उत्पादन क्षेत्रमा लगानीमा कति गर्ने भन्ने विषयमा पनि वित्तीय सूचाङ्कभित्र प्रष्ट व्यवस्था गरेको छ। यसमा कहिलेकाहीँ अब तरलता बढी हो, पैसा धेरै प्राप्त भयो भन्ने नाममा संस्थाले आफ्नो घर बनाउने, जग्गा किन्ने, अब सञ्चालकहरूका पनि कतिपय सेवा सुविधाहरू, खर्चहरू, आउन मिटिङ बैठकहरू आदि ट्राभलहरूमा पनि, लजिस्टिक अन्य कुरामा पनि, खर्च वर्चमा पनि त्यसलाई होसियारी नअप्नाउने हो भने स्वाभाविक रूपमा समस्या आउँछ। त्यसकारण वित्तीय असन्तुलन चाहिँ कहाँबाट भयो त भन्ने सन्दर्भमा केवल सदस्यहरूलाई मात्रै दोष दिने भन्दा पनि कतिपय यसका सूचाङ्कहरूको बारेमा, यसका कति पैसा प्राप्त गर्दा हामीले त्यसलाई चाहिँ परिचालन कति गर्ने हो, अनुत्पादक क्षेत्रमा कति गर्ने भन्ने कुराको सूचाङ्क पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यो नगर्दा पनि कहिलेकाहीँ संस्थाहरूमा समस्या हुन्छ। त्यसकारण वित्तीय सूचाङ्क यो केवल अभ्यासले मात्रै गर्ने कुरा होइन, यो हाम्रो चाहिँ कतिपय सैद्धान्तिक कुरा पनि हो, अन्तर्राष्ट्रिय रूपमा नै निर्देशित गरेको र नेपालमा पनि अहिलेको विद्यमान कानुनमा पनि विभिन्न ठाउँहरूमा लामो छलफलपछि लेखा परीक्षण प्रतिवेदन लगायतका कतिपय क्षेत्रमा पनि वित्तीय सन्तुलनका मुद्दाहरूलाई सूचाङ्कित गर्ने, त्यसका प्रतिशतहरू कोड गर्ने चलन छ। अब कतिपय सदस्यज्यूहरूले यो पनि हेर्नुपर्ने हुन्छ, संस्था सञ्चालनमा यसलाई पनि सञ्चालकज्यूहरूले ध्यान दिनुपर्ने हुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा। यसमा करिब 77 लाख नागरिकहरू संलग्न भएको यो अभियान हो। त्यसभित्र 35 लाखभन्दा बढी बचत ऋणमा आबद्ध हुनुभएको छ। अब सदस्यहरूलाई उद्यमशीलता, विकास र अब चाहिँ जागरणमा, उनीहरूलाई सहज जीवनयापनमा
हामीले बल पुर्याउनु पर्छ। सदस्य र संस्था परपर सञ्चालक र सदस्यको दूरी टाढा टाढा बनाएर अवश्य हुन्न। सदस्यले संस्था चिनेको छैन, संस्थाले सदस्यलाई त्यसको माध्यमबाट सदस्य अब गुणस्तरीय सेवामा उत्पादनमा हामीले जोड्नु जरुरी छ। पुँजी निर्माणमा हामी अगाडि बढ्नुपर्छ। यसको निम्ति राज्यसँग 2-3 उपायहरू छन्। स्थिरीकरण कोषको माध्यमबाट अहिले संस्थालाई बचत तथा ऋणलाई कसरी ब्याकअप दिने भन्ने एउटा संरचना अगाडि बढिसकेको छ। हामीले स्तरीकरण कार्यक्रम मार्फत सदस्य संस्थाहरूलाई गुणस्तरीय सुरक्षितताको बाटोमा अगाडि ल्याउन चाहेका छौँ। त्यसकारण हामी यसको घनश्यामजी आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। दर्शकबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।